परमेश्वरको अनुग्रहमा सकुशलै हुनुहुन्छ। हामी फिलिपीको पत्रमा सुरुबाटै ध्यान दिँदै आएका छौँ र पहिलो अध्यायमा हाम्रो प्रयास थियो कि कसरी ख्रिस्ट केन्द्रित जीवनले हामीलाई यो संसारमा जस्तोसुकै दुःख कष्टको सामना गर्नु परे पनि त्यसमाथि विजय मात्र नभएर आनन्दित जीवन पनि सम्भव छ। दुःखी संसारमा सुखी जीवन सम्भव छ। कसरी भन्दा ख्रिस्ट यदि हाम्रो जीवनको जग हुनुहुन्छ भने पावलले भने जस्तै उहाँद्वारा म सबै कुरा गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ। अनि त्यसको पछाडिपट्टिको रहस्य हामीले हेरेका थियौँ कि पावलले सबै कुरा गर्न सक्नुको मुख्य आधार चाहिँ उहाँ ख्रिस्ट येशूमा सन्तुष्ट हुनुहुन्थ्यो। पूर्ण रूपले मैले सन्तुष्ट हुने रहस्य सिकेको छु। त्यसै कारण त्यो रहस्यलाई अगाडि लैजानको लागि हामीले हिजो हेऱ्यौँ मानिससँगको सम्बन्धले पनि धेरै ठुलो भूमिका खेल्दो रहेछ हाम्रो जीवनमा खुसी, आनन्द, सुखी र परमेश्वरीय आशिषको निम्ति सही सम्बन्धहरूले हामीलाई मद्दत गर्दछन्। र यदि ख्रिस्ट मेरो जीवनको आधार हो भनेदेखि त्यसपछि समाजमा जिउँदाखेरि, परिवारमा जिउँदाखेरि, मण्डलीमा जिउँदाखेरि पनि म स्वार्थी नभएर स्वार्थहीन जीवन पनि जिउन सकिँदो रहेछ। कारण ख्रिस्ट येशूले त्यो प्रमाणित गर्नुभयो, पावलले प्रमाणित गरेको छ, तिमोथीले प्रमाणित गरेको छ र इपाफ्रोडिटसले पनि आफ्नो जीवन पूर्ण रूपले परमेश्वरको सेवा मात्र नभएर मण्डलीको निम्ति, विश्वासीको निम्ति, अरू मित्रहरूका लागि जीवन दिएको छ। सही सम्बन्धद्वारा जब हामी स्वार्थहीन जीवन बिताउँदछौँ, अरू जसै पास्टर सिलासले अन्तिममा भन्नुभएको थियो कि के पाउला भन्ने उद्देश्यले सम्बन्ध कायम राख्नुको सट्टा म यो व्यक्तिलाई के मद्दत गर्न सक्छु, मेरो कारण यो मानिसको जीवनमा 2-4 पैसाको खुसी थप्न सकिन्छ कि भन्ने त्यो भलाइको आत्मा हामीमा आयो भनेदेखि त्यसले हामीलाई अझ बढी आनन्दित बनाउँछ। आज त्यसैको सिलसिलामा 3 अध्यायमा आइपुगेका छौँ र उहाँले घरिघरि यो आनन्द गर भन्ने कुरा दोहोरिँदै जानेछ। कारण जीवन एक किसिमको सङ्घर्ष नै हो। तपाईँ र म संसारमा जुनसुकै विकसित देश होस् या गरिब देश होस्, जहाँ बसे पनि हामीले सङ्घर्ष गर्नुपर्छ। यो संसार सजिलो छैन। त यो सङ्घर्ष कस्तो खालको सङ्घर्ष छ र कुन उद्देश्यको लागि हामी यो सङ्घर्षमा लागिरहेछौँ र कसरी लागिरहेछौँ भन्ने प्रश्नको सेरोफेरोमा आज हामी 3 अध्यायमा समय बिताउनेछौँ। विशेष गरी एउटा सिपाही माने लडाइँमा सिपाही जान्छ भनेदेखि, युद्धमा कोही मान्छे जान्छ भने त्यो सङ्घर्षको पछाडिपट्टिको उद्देश्य के हो त? कुन कारण त्यो व्यक्ति आफ्नो जीवन समर्पित गर्न सक्छ? के को लागि उसले आफ्नो परिवार, छोराछोरी सबै कुरा छोडेर रणभूमिमा जान्छ? त्यहाँ गएर ऊ मर्ने सम्भावना प्रबल छ। ऊ घर फर्केर कहिले पनि नआउने सम्भावना हुँदाहुँदै पनि एउटा सिपाही युद्ध गरेर, जस्तै अमेरिकी सेनाहरू अफगानिस्तानमा, इराकमा कति मरे, कोरियामा पहिला कति मरे, भियतनाममा कति मरे, जानुपर्ने कारणै थिएन, तरै पनि जान्छन्। जवान केटाहरू युद्धमा, स्त्रीहरू पनि जान्छन्। त्यो जानुको पछाडिपट्टि केही न केही उद्देश्य छ। आफ्नो देशप्रतिको माया, प्रेम, आफ्नो आदर्शप्रतिको माया, प्रेम। त्यस्तै किसिमले क्रिस्चियन जीवन पनि हामी आत्मिक युद्धमा छौँ, सङ्घर्षमा छौँ र त्यो सङ्घर्षमा सफल र विफल हुनुको पछाडिपट्टि हामी कतिको सन्तुष्ट छौँ त त्यो सङ्घर्षमा भाग लिनको लागि। र त्यो सन्तुष्टिलाई व्यक्त गर्ने हाम्रो आचरण चाहिँ आनन्द अथवा खुसी। हामी जीवनमा कति खुसी छौँ विचार गर्नुहोस्। खुसी बिनाको जीवन कस्तो दुःख लाग्दो जीवन हो। जे गर्दा पनि खुसी हुनु भएको छैन भने त्यो एकदमै पठ्यार लाग्दो, थकाइ लाग्दो जीवन हुन जान्छ। त्यसै कारण पावलले घरिघरि फिलिपीका विश्वासीलाई भन्दैछन्, हेर यो संसारमा दुःख कष्ट आउनेछ। हेर संसारमा एक किसिमको आत्मिक सङ्घर्षका साथसाथै शारीरिक सङ्घर्ष पनि गर्नुपर्नेछ, दुःख कष्टको सामना गर्नुपर्नेछ। तर त्यो गर्दाखेरि तिम्रो हृदयमा यस्तो गजबको सन्तुष्टि होस् जुन सन्तुष्टिको आधारमा हामी जीवनमा सबै कुराहरू गर्न सक्छौँ।
त्यसलाई आउनुहोस् हामी पहिलो 3 अध्यायको 1 पद मात्र हेरौँ। 3 अध्यायको 1 पद 3 अध्यायको 1 पदमा उहाँले यसरी अन्त्यमा, यो पावलको एउटा बानी नै छ, कहिलेकाहीँ पत्र लेख्दै जाँदाखेरि 2-3 पटक उहाँले अन्त्यमा लेख्दै जाँदाखेरि फेरि एउटा कुरो याद आउँछ अथवा फेरि त्यो थप्नु हुनेछ उहाँले। 4 अध्यायमै पनि धेरै कुराहरू छन्, तर 3 अध्यायमा नै अन्त्यमा भन्नुको मतलब सायद अब छुट्याउनु खोजेको थियो, तर लेख्दै फेरि उहाँले लम्ब्याउनु हुनेछ। अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हौ, तिमीहरूलाई त्यही कुराहरू लेखिरहन मलाई झर्को लाग्दैन। वास्तवमा तिमीहरूलाई त्यही कुरा घरिघरि लेखिरहन मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो। अन्त्यमा भाइ हो, प्रभुमा आनन्द गर भन्नको मतलब यो पत्रको अन्त्यमा, जीवनको अन्त्यमा नभएर पत्र लेख्दै जाँदाखेरि फेरि म भन्छु आनन्द गर, आनन्द गर, आनन्द गर, किनभनेदेखि यो आनन्द तिमीहरूका निम्ति सुरक्षाको सम्भावना छ। यो तिमीहरूका निम्ति सुरक्षित एउटा आधार हुनेछ। त्यसलाई एकछिन हामी विचार गरौँ। सुरक्षित जीवन, यो सङ्घर्षमा जाँदाखेरि, युद्धमा जाँदाखेरि, यदि म मेरो देशप्रतिको वफादार सेना हुँ, म मेरो कप्तानको आज्ञालाई उल्लङ्घन गर्दिनँ भनेदेखि शत्रुले मलाई सजिलै डगमगाउन सक्दैन, मृत्युले पनि मलाई थर्काउन सक्दैन। तर यदि म मेरो देशप्रति, मेरो कप्तानप्रति म सन्तुष्ट छैन, म आनन्दित छैन, म खुसी छैन भनेदेखि सजिलै प्रकारले त्यो व्यक्ति देशद्रोही बन्न सक्छ, शत्रुको सेनालाई मद्दत गर्न सक्छ, आफ्नो सेनालाई घात गर्न सक्छ। असुरक्षित भावना एउटा युद्ध सङ्ग्राममा पनि आउँदछ, बाहिरबाट होइन, भित्रैबाटै। असन्तुष्ट सेना, असन्तुष्ट कर्मचारीहरू, असन्तुष्ट विश्वासीहरू यो मण्डलीको लागि, कम्पनीको लागि र देशको लागि घातक हुन्छन्। असन्तुष्टले हामीलाई असुरक्षित बनाइदिन्छ। यहाँसम्म कि हाम्रो व्यक्तिगत जीवन पनि यदि हामी खुसी छैनौँ, आनन्दित छैनौँ भनेदेखि यसले हामीलाई बडो ठुलो खतरामा हाल्न सक्छ। शैतानले सजिलै त्यसपछि हाम्रो जीवनमा प्रवेश पाउँदछ। उदाहरणको लागि कुनै एउटा जवान केटा, जवान भनौँ 20-22 वर्षको व्यक्तिले बिहा गर्न खोजेको छ, तर ऊ जीवनमा कहिल्यै खुसी छैन, उसलाई लाग्यो म बिहा गरेपछि खुसी हुन्छु होला भन्छ भने, त्यस्तो व्यक्तिले बेखुसी, कहिल्यै सन्तुष्टि नभएको व्यक्तिले बिहा गर्यो भने त्यो विवाह झन् दुखी बन्न जान्छ। जीवनको हर क्षेत्रमा सन्तुष्टिले भयङ्कर ठुलो के भनौँ भूमिका खेलेको हुन्छ। हाम्रो जीवनमा सफलता हुने हो, हामी विफल हुने हौँ, मानिसले हामीलाई मन पराउने हो, मन नपराउने हो, मानिसको सामनेमा हाम्रा सम्बन्धहरू सही हुने हुन् या नहुने हुन् भन्ने कुरा हामीभित्र कतिको खुसी छ, हामी कति आनन्दित छौँ, अथवा हामीमा कतिको सन्तुष्टि छ जीवनप्रति। पहिलो तिमोथी 6:6 नै पावलले भन्छ, भक्ति सहितको सन्तुष्टि धेरै लाभको कुरो हो। यो एकदमै लाभ। त्यसैकारण भक्तिमा तिमोथी तालिम देऊ, किनभनेदेखि यो भक्ति, सन्तुष्टि सहितको भक्ति, कहिलेकाहीँ हामी भक्ति चाहिँ गरिरहेका हुन्छौँ, प्रार्थना गर्छौँ, मण्डलीमा जान्छौँ, बाइबल पढ्छौँ, सेवा सङ्गतिमा एकदमै सक्रिय, एकदमै भक्ति गरेको जस्तो लाग्छ, तर भित्र सन्तुष्टि हुँदैन, जसको कारण पछि गएर ती विश्वासीहरू थाक्छन्। थाकिसकेपछि कि त उनीहरू यो पास्टरै यस्तो हो, यो मण्डली नै यस्तो हो, कि त परमेश्वरलाई नै जति गरे पनि हुँदैन, एकदमै शिथिल विश्वासी बन्न पुग्छन्। पछि गएर बिस्तारै बिस्तारै जीवन अझ दुःख लाग्दो हुँदै जान्छ। त सन्तुष्टि सहितको भक्ति अथवा आनन्द सहितको आत्मिक जीवनको लागि पावलले फिलिप्पीका विश्वासीलाई घरिघरि सम्झाइरहनु भएको छ। फिलिप्पीका विश्वासीहरू हो, आनन्द गर, विचार गर, तिमीहरूमा यो बेखुसी कहाँबाट आइरहेछ। किनभनेदेखि यदि तिमी आनन्दित हुन सक्यौ, सन्तुष्ट हुन सक्यौ जीवनमा भने त्यसपछि तिमीहरू जे पनि गर्न सक्नेछौ। बेखुसी भएपछि तपाईँ र मेरो जाँगर मरेर जान्छ। मानिलिनु तपाईँ काम गर्दै हुनुहुन्छ कम्पनीमा अथवा अफिसमा, तपाईँ खुसी हुनुहुन्न, त्यो कम्पनीको मालिकसँग पनि तपाईँको
मन चित्त बुझेको छैन, त्यो तलबसँग पनि मन चित्त बुझेको छैन, काम गर्ने तरिकासँग पनि चित्त बुझेको छैन भने कति भारी छ त्यहाँ हरेक बिहान उठेर जाँदाखेरि। तर त्यो कम्पनीको मालिकसँग तपाईँको चित्त बुझेकै छ, सबै कुराहरू ठिक छन्, तलबमा पनि ठिकै छ भनेदेखि काम गर्ने तरिका पनि सब ठिक छन् भनेदेखि खुसी हुनुभएको छ भनेदेखि तपाईँ त्यहाँ 10 बजे पुग्नुपर्ने व्यक्ति 9 बजे पनि पुग्न सक्नुहुन्छ। तर बेखुसी छ भनेदेखि बिस्तारै बिस्तारै त्यो कामप्रति हाम्रो जाँगर मरेर जान्छ। त्यस्तै किसिमले जीवनमा हामी खुसी छौँ भने जीवनप्रति अझ हामी जाँगरिलो हुन्छौँ। मण्डलीमा हामी खुसी छौँ भनेदेखि त्यो मण्डलीमा हाम्रो बडो जोस जाँगर आउँदछ। परिवारमा, विवाहमा हामी खुसी छौँ भनेदेखि त्यो विवाह अत्यन्त रमाइलो। तर जब बेखुसी हुन्छौँ, जब असन्तुष्ट हुन्छौँ, जब रमाउन सक्दैनौँ भनेदेखि त्यसपछि जीवन कहाली लाग्दो बन्न सक्छ। बोझ भारी बन्न सक्छ, यो थकाइ लाग्न सक्छ। त्यसलाई हेर्नको लागि 1-2 पद म हितोपदेशबाट आज यहाँको सामनेमा राख्न चाहन्छु। तपाईँले भेट्न आउनुभयो भने राख्न सक्नुहुन्छ पास्टर, नत्र ठिकै छ। हितोपदेश 15 अध्यायको 13 र 17 को 22 पद। थुप्रै अरू पदहरू पनि त्यहाँ देख्नुहुनेछ यस विषयमा। हितोपदेश 15 को 13 मा म पढेर सुनाउँछु यहाँ, त्यहाँ नगए पनि केही फरक पर्दैन। यसरी भन्छ, आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पीरले आत्मालाई आघात पुर्याउँछ। पावलले घरिघरि फिलिप्पीका विश्वासीलाई आनन्द गर भन्नुको पछाडिपट्टि हामी देख्दैछौँ 13 पदमा, आनन्दित हृदय अनुहार प्रसन्न, तपाईँको अनुहारमा नै एक किसिमको चमक आउँदो रहेछ मित्रहरू। अनि 17 को 22 पनि त्यसैको 1-2 अध्याय अगाडि 17 को 22 मा प्रसन्न हृदय असल औषधि हो र पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। आनन्द गर, प्रभुमा सधैँ आनन्द गर। दाउदले पनि भन्छ, म प्रभुमा सधैँ आनन्द गर्नेछु। यो किन त भन्नुहुन्छ भनेदेखि जब हामीमा त्यो खुसी, सन्तुष्टि, आनन्द हुँदैन, त्यसले हाम्रो आत्मालाई चोट पुर्याउँदो रहेछ र हाम्रो अनुहारमा पनि त्यसपछि मुस्कान हुनुको सट्टामा एक किसिमको त्यो अमिलोपना। कतिपटक हाम्रो यो बायोलोजिस्टहरू, त्यो साइकोलोजिस्टहरूले विशेष गरी भन्छन् कि जब मानिस मुस्कुराउँछ, जब तपाईँ कुनै व्यक्तिलाई बाटोमा देख्दाखेरि हाँस्नुहुन्छ, मुस्कुराउनुहुन्छ, तपाईँको अनुहारमा मुस्कान छ भने त्यसले हाम्रो यो अनुहारमा भएका सारा मसल्सहरूलाई रिल्याक्स गरेर पछाडिपट्टि हाम्रो मगजलाई समेत आराम दिन्छ। तर एकदमै अमिलो रिसाएको जस्तो अनुहार छ भने त्यसले हाम्रा यी सारा मांसपेशीहरूलाई तन्काइरहेको हुन्छ, जसको फलस्वरूप हाम्रो दिमागमा पनि एक किसिमको तनाव पैदा गर्दछ। त तपाईँ कहिलेकाहीँ यो इन्टरनेटमा गएर पनि हेर्न सक्नुहुन्छ, कतिपय ठाउँमा यस्ता हिलिङ थेरापीहरू छन् जहाँ चाहिँ मानिसलाई त्यत्तिकै पनि हाँस्न लगाइन्छ, जबरजस्ती हाँस्न लगाइन्छ। कारण त्यो गर्दाखेरि कता कता हाम्रो शरीर मगजमा एक किसिमको असर पर्दो रहेछ, जसले हाम्रो सारा शरीरलाई पनि असर गर्दछ भने यो शारीरिक कुरा छ। अनि हितोपदेश हुन्छ कि असल प्रसन्न हृदय औषधि जस्तै हो, यसले चङ्गाई ल्याउँछ। खुसी हुन सक्नुभयो भने यसले तपाईँलाई चङ्गाई, तपाईँमा भएको तनाव कम गर्दछ र त्यसपछि तपाईँका सम्बन्धहरू, तपाईँ खुसी व्यक्ति हो भनेदेखि अरू व्यक्ति पनि तपाईँसँग खुसी हुनेछन्। तर तपाईँ बेखुसी व्यक्ति हो भने, भित्र चाहिँ सन्तुष्टि छैन भने जहाँ जाँदाखेरि पनि तपाईँको मुखबाट पहिलो कुरो यहाँ त यो त ठिक छैन, त्यो ठिक छैन, यहाँ समस्या छ, त्यहाँ समस्या छ भनेर कता कता बेखुसी व्यक्त गरिन्छ। जसै उदाहरणको लागि केही 1-1.5 वर्ष अगाडि एउटा यस्तै कार्यक्रम थियो अनि 2-4 जना भाइ बहिनीहरूले खाना बाँड्दै थिए अनि एकजना बहिनी पनि खाना थाप्दा आउँदाखेरि कसरी बहिनीले अब त्यो मासु हाल्दाखेरि हड्डी परेछ, अब त्यो हेर्दाखेरि डल्लो नै मासु भएन, भरे हड्डी मात्र रहेछ। सबैले खाइरहेछ, खाइसकेपछि साँझ सब सिद्धिएपछि ल फलानु चर्चमा त यस्ता यस्ता मान्छेहरू छन्, सबैलाई मासु दियो, मलाई मात्रै हड्डी दियो भनेर बडो बवाल गर्यो। भित्र बेखुसी छ भने बाहिर सानातिना कुरा पनि पहाड बन्छन् त्यसपछि गएर।
तर भित्र खुसी छ भने हैन, यो बिचरा मासु हाल्न खोजेको थियो होला, डल्लो मात्रै पर्छ। म त कस्तो अलि अगाडि पछाडि गएको भए पनि हुन्थ्यो नि। म त त्यही बिचमा कस्तो आज मासु खाने मन थियो, तर त्यो बहिनी बिचराले हाल्न खोजेको त थियो, तर मेरो भागमा त हड्डी मात्रै परेछ भनेर पनि रमाई खाएको भए त्यो व्यक्तिको शरीरमा पनि आनन्द हुन्थ्यो। त्यसपछि जो हाम्रो मण्डलीमा पनि पछि गएर त्यो मण्डली नै छोडेर गयो त्यो व्यक्ति। अब जहाँ गए पनि त्यस्तै त्यो रिपिट हुन्छ। जब म भित्र बेखुसी छु भने म जहाँ जान्छु त्यहाँ बेखुसी पैदा गर्छु। त्यसै कारण पावलले भन्छ यो लेख्नुको पछाडिपट्टि घरिघरि लेख्नुको पछाडिपट्टि यो तिमीहरूको निम्ति सुरक्षा छ। आनन्दित जीवनमा सुरक्षा छ, तर असन्तुष्ट जीवनमा असुरक्षा छ। त्यसै कारण यो तपाईँहरू मेरो व्यक्तिगत जीवनमा याद गर्नुहोस्, तपाईँको विवाहमा बेखुसी छ भने त्यत्तिकै नथन्काउनुहोस्। श्रीमतीसँग रिस उठेको छ भने त्यत्तिकै त गएर ल बुढी यहाँनिर यो कारण मलाई चाहिँ बेखुसी भयो, यसमा चाहिँ हामी खुसी हुनुपर्छ, आनन्द हुनुपर्छ। त्यसै कारण यसमा हामी विजय प्राप्त गरौँ भनेर तपाईँले त्यसलाई समाधान गर्नुभयो र आफ्नो विवाहमा सन्तुष्टि पैदा गर्नुभयो भने तपाईँ ठुल्ठुला पापबाट बच्नुहुनेछ। तर सानोतिनो कुरामा श्रीमतीसँग बेखुसी छ, श्रीमानसँग बेखुसी छ भने बिस्तारै त्यसले परिवारमा असुरक्षा पैदा गर्छ। खुसी, त्यसै कारण खुसी हुनु स्वार्थीपना होइन। सुखी जीवनको चाहना गर्नु स्वार्थीपना होइन। आनन्दित जीवनको चाहना गर्नु स्वार्थीपना होइन। यो त प्रभुको इच्छा नै हो। त कहिलेकाहीँ हामीलाई लाग्दछ ओहो मैले मेरो खुसी खोज्नु राम्रो होइन क्या हो। 2 अध्यायमा भन्छ आफ्नो मात्रै इच्छा। यहाँ 2 अध्यायमा फर्केर हेर्दा के भनेको छ भने 2 पद, तिमीहरू एउटै मन 3 पद, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै मात्रै हित नखोज, तर अरूको हितलाई पनि विचार गर। यो पढ्दाखेरि कहिलेकाहीँ के लाग्छ भने ओहो मैले मेरो खुसी खोज्नु, मैले आफ्नो जीवनमा उन्नति खोज्नु, मैले मेरो वास्ता गर्नु चाहिँ सायद स्वार्थीपन पो हो कि भनेर लाग्न सक्छ। होइन। यदि म खुसी छु, यदि मेरो शरीरमा ठिक छ, स्वास्थ्य ठिक छ, मलाई खाना लाउन पुगेको छ, मैले मेरो छोराछोरी श्रीमतीलाई राम्रोसँग पालन पोषण गर्न सकेका छु र म त्यसमा सन्तुष्ट छु भने बल्ल त्यसपछि म अरूलाई पनि मद्दत गर्नको लागि ममा जाँगर आउँछ। तर मनै मेरो दिमागमा खुसी छैन, मेरो दिमागमा आनन्द छैन, पुलपिटमा जाँदाखेरि पनि ममा एक किसिमको भारी आउँछ, विश्वासी भेट्दाखेरि पनि ममा एक किसिमको खुसी नै छैन भनेदेखि मैले कसरी अरूलाई सेवा प्रदान गर्न सक्छु? सक्दिनँ। गर्ने प्रयास गरौँला, तर त्यो त देखावटी मात्रै हो। कहीँ न कहीँ गएर म खतरामा पर्न सक्छु। त यदि म खुसी पास्टर हुँ भनेदेखि म सुरक्षित पास्टर बने। तपाईँहरू खुसी विश्वासी हो भनेदेखि तपाईँ सुरक्षित व्यक्ति हुनुहुन्छ। तर बेखुसीपन छ हामीमा, आनन्द छैन, सन्तुष्टि छैन भने जहिले पनि हामी आफ्नो लागि पनि खतरा, अर्काको लागि पनि खतरा हुन सक्छौँ। त्यति भनिसकेपछि अब 2 र 3 पद हेरौँ। अब चाहिँ यो खुसीपनमा दखल पुर्याउने, हाम्रो जीवनको आत्मिक सङ्घर्षमा दखल पुर्याउने 1-2 वटा कुराहरू हामी हेरौँ। त्यो चाहिँ 2 र 3 पदमा र त्यसपछि 17, 18, 19 पद पनि हामी हेर्नेछौँ। पहिला 2-3 पद पढौँ। कुकुरहरूदेखि होसियारी बस। यो साँच्चै भुक्ने कुकुर होइन। यो आलङ्कारिक भाषामा खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाइ गर्नेहरूदेखि होसियार बस, किनकि परमेश्वरलाई आत्मामा पुग्ने, माफ गर्नुहोस् मेरो आँखाले आज दुःख दिइरहेछ, पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ। यहाँनिर पावलले विशेष गरी झुटा शिक्षकहरूलाई सम्बोधन गरेछ। ती पनि यहुदी मतबाट, यिनीहरू क्रिस्चियन नै हुन्, प्रचारक नै हुन्, तर यिनीहरूले भन्दै थिए पहिला तिमीहरू यहुदी बन, त्यसपछि मात्र मुक्ति पाउँछौ भनेर मूसाको व्यवस्थालाई पनि पालन गर्न बाध्य बनाउँदै थिए। त्यसै कारण पावलले बडो यो कहिलेकाहीँ अचम्म लाग्छ, यस्तो प्रभुको दासले नि यस्तो भाषा चलाउन सक्छ त? पावललाई धेरै रिस उठेको थियो झुटा शिक्षकहरूसँग, कारण यिनीहरूले धेरैको विश्वासलाई पतन गराइरहेका थिए। त विश्वासीको सुरक्षाको निम्ति पावलले कडा शब्द पनि प्रयोग गर्नुभएको छ। त्यही कुकुरहरूदेखि भनेको गलत व्यक्तिहरूदेखि, झुटा शिक्षकहरूदेखि अलग बस,
अङ्ग कटाइ गर्नेहरू पनि तिनीहरू नै हुन् जो खतना गर्नुपर्छ भन्दै थिए। त्यस्ता मानिसहरू वास्तवमा आत्मिक खतना, आत्मिक उपासना हामी हौँ, तर यी मानिसहरूदेखि होसियारी बस। किनभनेदेखि अब त्यसलाई अझ उहाँले यो 17 पदमा पिकअप गर्नुहुन्छ पछि गएर। यी कस्ता खालका मानिस थिए र किन तिनीहरूको पछि नलाग्नु, तिनीहरूबाट अलग बस्नु, कारण तिमीहरूभित्र भएको आनन्द यिनीहरूले खलबलाउन सक्छन् भन्ने कुराहरू 17, 18, 19 पदमा 2 अध्यायकै त्यहाँ यसरी उल्लेख गरिएको छ। 17 पदमा, भाइ हो, तिमीहरू मेरो अनुकरण गर्नेहरू हौ, हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। मैले धेरै पल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु। हेर्नुहोस्, पावलको हृदय फिलिप्पी प्रति कति मायालु छ, र तर गलत शिक्षकहरूलाई चाहिँ उसले कुकुरै भनेको छ कि तिनीहरू ख्रिस्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। यी झुटा शिक्षकहरू जसले विश्वासीलाई धोका दिँदैछन्, क्रुसका शत्रुहरू। 19 पद, विनाश तिनीहरूको अन्तिममा यिनीहरू परमेश्वरको दण्डमा पर्नेछन्। पेट तिनीहरूको ईश्वर, यिनीहरूले वास्तवमा परमेश्वरलाई सेवा गर्नुको सट्टामा, विश्वासीको चिन्ता गर्नुको सट्टामा आफ्नो पेट पाल्ने उद्देश्यले सेवा गरेको, र तिनीहरू आफ्ना शर्ममा गौरव गर्दछन्। लाज शरम उनीहरूलाई छैन। जानी उनीहरूले ठगेको, झुट बोलेको, व्यभिचारमा इत्यादि कुरा पर्दा पनि उनीहरूलाई लाज छैन, र तिनीहरूको मन सांसारिक कुराहरूमा लागिरहन्छ। यहाँनिर हाम्रो आनन्द चोर्ने, हाम्रो आनन्दमा दखल पुर्याउने, हामीलाई आत्मिक सङ्घर्षमा असुरक्षा पैदा गर्ने सम्भावना गलत शिक्षा, गलत सङ्गत, गलत शिक्षा, गलत सङ्गत। सङ्गत गुणको फल हामीले खानै पर्छ। मित्रहरू, तपाईँ र म कस्तो प्रकारको सङ्गतमा छौँ र हामीलाई कस्तो प्रकारको शिक्षा दिइएको छ, त्यसले धेरै ठुलो माने राख्छ जीवनमा। त्यसै कारण त चर्चहरूमा पनि, विश्वासीहरूसँग पनि हामीले एकदमै होसियार हुनुपर्ने कारण चाहिँ कस्तो खालको शिक्षा यो पास्टरले दिइरहेछ, कस्तो खालको सङ्गति यो सङ्गति यहाँ चर्चमा छ, मेरा मित्रहरू पनि कस्ता खालका छन्। विशेष गरी आज यो इन्टरनेटको माध्यममा तपाईँले हुने नहुने प्रकारका शिक्षा पनि सुन्नुहुन्छ। ध्यान दिनुपर्ने छ कि वास्तवमा यो परमेश्वरको वचन अनुसार छ या छैन, यसले परमेश्वरको महिमा गरिरहेछ छैन, र त्यसपछि कतिपटक त शिक्षकलाई पनि हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो व्यक्तिले किन सेवा गर्दैछ, यसको जीवनमा कस्तो प्रकारको गवाही छ, यसको जीवनमा जुन प्रकारका लक्षणहरू छन् त्यसले परमेश्वरको राज्यको सेवा गर्ने व्यक्ति हो या पेटको मात्र सेवा गर्ने व्यक्ति हो, यसको जीवनबाट ख्रीष्ट येशूको महिमा भइरहेछ अथवा क्रुसको शत्रु भइरहेछ। हामीले होसियारी पुर्याउनु पर्ने कारण गलत शिक्षाले हामीमा भएको विश्वासलाई डगमगाइदिन सक्छ। हामी जुन प्रकारको युद्ध मैदानमा थियौँ, जसै कुनै शत्रुको सेनाले आएर कहीँ हाम्रो कानमा हुनु नहुनु फुकिदियो, आफ्नो देशप्रति शङ्का, आफ्नो कप्तानप्रति शङ्का भएको खण्डमा हामी युद्ध गर्न छोडेर बरु शत्रुकै शिकार बन्न सक्छौँ। अनि गलत सङ्गत पनि हामीले होसियारै गर्नुपर्छ। कहिलेकाहीँ मित्रहरू यस्ता हुन्छन् जहिले पनि नकारात्मक सोच मात्रै, नकारात्मक बोली मात्रै, बेखुसी मात्रै, जहिले पनि अब विशेष गरी दिदीबहिनीहरू अब पानी पँधेरो त्यहाँ त हुँदैन होला पक्कै पनि, तरै पनि गाउँ समाजमा बस्दाखेरि के हुन्छ, पानी पँधेरोमा भेट्दाखेरि पनि कहिले आफ्नो बुढाको मेरो बुढा त यस्तो नराम्रो, तिम्रो बुढा कस्तो छ, आफ्नो बुढाको कुरा काट्नेहरू, अनि आफ्नो बुढीको कुरा काट्नेहरू अथवा आफ्नो पास्टरको कुरा काट्नेहरू। तपाईँ यस्ता सङ्गतमा बस्नुभयो भने बिस्तारै बिस्तारै थाहै नपाइकन तपाईँ पनि भोलि गएर त्यस्तै गर्नुहुनेछ। अनि जब तपाईँ यस किसिमले गलत शिक्षा र गलत सङ्गतका शिकार हुनुहुन्छ, बिस्तारै बिस्तारै आत्मसन्तुष्टि हराएर जान्छ अनि असुरक्षित। त्यही मुख्य कुरो, हाम्रो जीवनमा सन्तुष्टि सहितको भक्ति हामीले गर्ने हो भने सही परमेश्वरको वचनको शिक्षा र त्यस्तै प्रकारका आत्मिक सन्तुष्टिले भरिएका विश्वासीहरूसँग सङ्गत गर्नु पर्यो। र केही गरी म असन्तुष्टिले भरिएको छु, ममा खुसी छैन भने अब त्यो खुसी प्राप्त गर्ने बाटो खोज्नु पर्यो। त्यसप्रति
लालायत हुनु पऱ्यो। प्रभु सन्तुष्टि सहितको भक्ति म गर्न चाहन्छु। म मण्डलीमा जाँदाखेरि रमाई जान चाहन्छु। बाइबल पढ्दाखेरि म रमाई गर्न चाहन्छु। मेरो जीवनमा दुःख कष्ट आउँदा पनि परमेश्वरलाई कहिल्यै दोष नदिने अयुब जस्तो व्यक्ति म बन्न चाहन्छु। त्यो आत्मा हामीमा आउनु पर्यो। तब हामी यस दुखी संसारमा पनि सुखी जीवन बिताउन सक्छौँ। त्यति भनिसकेपछि अब हामी यो पहिलो कुरो त हाम्रो के भनौँ आत्मामा सन्तुष्टि चोर्ने, आत्माको आनन्द चोर्ने गलत शिक्षा र गलत सङ्गत हुन सक्छन् भने दोस्रो 4 देखि 8 सम्म हामी हेर्नेछौँ हामी आफै पनि आफ्नो शत्रु बन्न सक्छौँ। 4 देखि 8 पद पुरै पढ्नु भयो भने त्यहाँ पावलले यसरी भन्नुहुन्छ 3 अध्यायको 4 पदबाट, यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ, कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्छ भने मेरो त झन बढी कारण छ। 8औं दिनमा मेरो खतना भएको हो। म इजरायल जातिको बेन्यामिन कुलको हुँ। हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने एक फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको हुँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्यो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। अब यो पावल प्रेरितको येशूलाई पाउन अगाडिको जीवन हामी सबैलाई छोटो मोटो रूपमा थाहा भएकै कुरा हो। ऊ एकदमै धर्मी जीवन बिताइरहेको थियो। सङ्घर्षमा एकदमै कडा परिश्रम गर्ने व्यक्ति थियो। यहाँसम्म कि मानिसको जीवन नारकीय बनाउन पनि ऊ पछि पढेको थिएन र आफ्नो शिक्षामा पनि उपल्लो वर्गको आर्थिक हिसाबले पनि पक्कै पनि प्रशस्तै, अब त्यति बेलामा धर्मगुरुहरूले निकै ठुलो इज्जत पाउँदथे र सायद अब टार्ससमा उसको पारिवारिक वातावरण पनि निकै धनाढ्य व्यक्ति हुनुपर्छ, नत्र चान्चुने व्यक्तिहरू यरुशलेममा गएर पढ्न सक्दैन थिए। र सबै क्षेत्रमा घमण्ड गर्ने प्रशस्त कारणहरू छन् मेरा पनि भनेर पावलले ती झुटा शिक्षकलाई चुनौती दिनको लागि र विश्वासीलाई चेतावनी दिन यो प्रयोग गर्दै हुनुहुन्छ। अनि यहाँबाट के उसले भन्दैछ भनेदेखि यदि हामी आनन्दित जीवन बिताउने हो, सन्तुष्टि सहितको जीवन बिताउने हो भनेदेखि हाम्रो लक्ष्य र उद्देश्य सांसारिक र भौतिक कुराहरू हुनु हुँदैन। संसारमा भएका उपलब्धिहरूमाथि हामीले घमण्ड गर्न हुँदैन। गर्व गर्नु छ भने ख्रिस्ट येशूमा गर्व गर्नु। घमण्ड गर्नु छ भने पनि घमण्ड भन्नाले त्यो पनि नकारात्मक घमण्ड हुँदैन, जो सन्तुष्ट सहितको मलाई केही चाहिँदैन, मलाई कुनै कुराको मतलब छैन भन्नुहुन्छ भने ख्रिस्ट येशूमा मात्रै भन्नुहोस्। कारण पावलले भन्छ संसारमा जति पनि कुराहरू मेरो लागि फाइदाका थिए येशू प्रभुलाई चिन्ने त्यो मौकासँग तुलना गर्दाखेरि ती फोहोर मैला, गार्बेज भन्ने शब्द त यो एकदमै गोबर, मेरो शिक्षा, मेरो सम्पत्ति, मेरो सम्मान, मेरो ख्याति, मेरा सबै उपलब्धिहरू येशू ख्रिस्टको तुलनामा त फोहोर मैला हुन्। त्यसै कारण मैले सबै कुराहरू मेरो लागि हानिका छन्, खतरनाक कुराहरू हुन् ती वास्तवमा। म ख्रिस्ट येशूमा सन्तुष्ट र आनन्दित जीवन बिताउने हो भनेदेखि मेरो लक्ष्य, मेरो उद्देश्य, मेरो कर्तव्य अथवा मेरो गन्तव्य ख्रिस्ट येशू हो भने म सजिलै प्राप्त पनि गर्न सक्छु। केही गरी घुमेर गएको खण्डमा त्यसले मलाई कुनै असर गर्दैन। हिजो अस्ति हामी धनाढ्य हुन सक्छौँ, अचानक सारा सम्पत्ति हाम्रो हातबाट जान सक्छ र पनि पावलले भन्छ मेरो लागि त त्यो केही पनि होइन, किनभने मेरो सन्तुष्टि सम्पत्तिमा होइन, मेरो सन्तुष्टि सम्मानमा होइन, मेरो सन्तुष्टि यहाँ भएका सबै भौतिक कुराहरूमा नभएर ख्रिस्ट येशूमा भएको कारण मैले ती कुराहरू हानिको सम्झेछु। त्यसकारण हाम्रो आत्मिक सङ्घर्षमा हामी आनन्दित व्यक्ति बन्ने हो भनेदेखि ख्रिस्ट येशू हाम्रो त्यो गन्तव्य हुनुपर्छ। त
त्यो आनन्द चाहिँ येशूमा मात्रै सम्भव छ भन्ने कुरा फेरि हामी 9 देखि 11 पद पढौँ। सुरुबाटै हेर्दाखेरि 1 पदमा उहाँले हामी आनन्दको आवश्यकता किन भनेदेखि यसले हामीलाई सुरक्षित जीवन दिन्छ। यसलाई दखल पुर्याउने गलत शिक्षा र सङ्गतबाट हामी अलग बस्नु पर्यो। यसलाई दखल पुर्याउने हाम्रा आफ्नै शरीरका अभिलाषाहरू, हाम्रो मन चाहिँ संसारका कुराहरूमा लाग्नु भएन। जसरी गलत शिक्षकहरूको मन संसारका कुराहरूमा छ, हाम्रो मन लाग्नु भएन। उसले आफ्नै उदाहरणबाट भन्छ, हेर मैले मेरा संसारमा भएका सबै कुराहरू फोहोर मैला ठानेको छु। त्यसै कारण अब 9 पदमा 9 देखि हामी 11 सम्म पढौँ। र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। यहाँनिर पावलले भन्न खोजेको कुरो के छ भनेदेखि मेरो निम्ति जीवनको मुख्य उद्देश्य भनेको ख्रिस्ट हो। येशू प्रभुलाई जान्न सकौँ, येशू प्रभुलाई चिन्न सकौँ। यहाँसम्म कि मर्नु परे पनि, म अहिले शहीद हुनु परे पनि मेरो परवाह छैन। म फेरि पुनरुत्थान हुँदाखेरि प्रभु कस्तो हुनुहुन्थ्यो त्यो देख्न चाहन्छु। मित्र, तपाईहरु म जब पुनरुत्थान हुनेछौँ, येशू ख्रिस्ट जस्तै बन्नेछौँ भनेर बाइबलले भन्छ। उहाँको शरीर जसरी पुनरुत्थान पछिको महिमित शरीर थियो, हामी त्यस्तै हुनेछौँ। र पावलले के भन्छन्, म प्रभुलाई यति नजिकबाट चिन्न चाहन्छु कि त्यो पुनरुत्थानको जीवन पनि कस्तो हुने रहेछ त्यो पनि अहिले नै अनुभव गर्न चाहन्छु म। त्यो हो मेरो जीवनको लक्ष्य र उद्देश्य। त्यसै कारण हामी यो आत्मिक युद्धमा कहिले पनि थाक्दैनौँ। यो विश्वासको लडाईँमा हामी हरेस खाँदैनौँ। दुःख आउन सक्छ, सतावट आउन सक्छ, गरिबी आउन सक्छ, रोग ब्याज आउन सक्छ, जीवन एकदमै आज राम्रो थियो भोलि टाट पल्टिन सक्छ। त्यसले मलाई कुनै असर गर्दैन। पावलले भन्छ, किनभनेदेखि मेरो जीवनको लक्ष्य उद्देश्य येशू ख्रिस्ट हो। तपाईँ र म यो संसारमा किन बाँचिरहेछौँ? कहिलेकाहीँ हामी बिर्सन्छौँ, यो प्रश्नहरू गर्दैनौँ। हामी मुख्य यो संसारमा बाँच्नुको उद्देश्य येशू ख्रिस्टलाई प्रतिबिम्बित गराउनु हो। येशू प्रभुले भन्नुभयो, सारा संसारमा गएर मेरो सुसमाचार प्रचार गर। सायद हामी सारा संसारमा जान सक्दैनौँ, तर हाम्रो घर परिवारमा, हाम्रो छर छिमेकमा, हाम्रो काम गर्ने ठाउँमा, हाम्रो आफन्त चिनजान भएको जुनसुकै इष्टमित्रको सामनेमा तपाईँ एउटा येशू ख्रिस्टको चरित्रले भरिएको व्यक्ति हो भने मुखबाट भन्नै पर्दैन म क्रिस्चियन हुँ भनेर। उहाँहरू स्वयं पवित्र आत्माको शक्तिमा आकर्षित भएर तपाईँलाई आएर भन्नेछन्, होइन हो तिमीहरूको परिवारमा त कस्तो राम्रो छ, म थाकिसकेँ मेरो जीवनमा। तपाईँले त्यसपछि ती व्यक्तिको सामनेमा येशू ख्रिस्टलाई प्रस्तुत गर्न सक्नुहुनेछ। त्यो हाम्रो मुख्य उद्देश्य। म बेला बेला भन्ने गर्छु, यदि यो संसारमा बस्नुको उद्देश्य अरू केही नभएर सुसमाचार प्रचार गर्नु थिएन भनेदेखि त राम्रो कुरो त जब म पानीमा बत्तिसमा लिने बेलामा पानीमा डुबेर पानीबाट जिउँदै निस्कनु, पानीबाटै सिधै स्वर्ग गए पनि भइहाल्थ्यो नि। त हामी ख्रिस्ट येशूमा यो संसारमा बाँच्नुको मुख्य उद्देश्य येशू प्रभुलाई प्रतिबिम्बित गराउनु हो। अनि येशू प्रभुलाई प्रतिबिम्बित गराउने व्यक्ति त्यो हो जो आफ्नो जीवनमा सन्तुष्टिले भरिएको छ, खुसी छ, आनन्दित छ। कहिलेकाहीँ हामी आफ्नो शरीरसँग, विशेष गरी तपाईँ देख्नुहुन्छ सुन्दर सुन्दर स्त्रीहरू राम्रो छन्, बडो सुन्दरी छन्, तरै पनि उनीहरूको कता नाक मिलाउने कि आँखा मिलाउने, विशेष गरी म कोरियामा धेरै लामो बसेँ। त्यहाँका जवान स्त्रीहरूको मुख्य लक्ष्य कसैको नाक लामो बनाउनु पर्ने, कसैको आँखा ठुलो बनाउनु पर्ने। धेरैले प्लास्टिक सर्जरी गरेर आफ्नो त्यो शरीरसँग पनि उनीहरू सन्तुष्ट छैनन्। कतिपय व्यक्तिहरू सम्पत्तिमा पनि जति कमा अझ बढी अझ बढी अझ बढी कहिल्यै पुग्दैन। कतिपय व्यक्तिहरू शक्तिको भोक हुन्छन्, उनीहरूलाई कहिल्यै पुग्दैन। तर आफ्नो शरीरमा पनि हामी जस्तो छौँ, कालो गोरो होचो अग्लो डल्लो फुड्को जस्तो सुकै हामी छौँ, त्यसमा प्रभु धन्यवाद, यो शरीर तपाईँले मलाई दिनुभएको छ, यो तपाईँको मन्दिर हो, म यसमा सन्तुष्ट छु, म खुसी छु।
त्यसपछि तपाईँको हातमा भएका जति पनि कुराहरू छन् त्यसमा धन्यवादी भएर सन्तुष्टि जीवन बिताउनु भयो। अनि श्रीमान श्रीमतीमा सन्तुष्ट छ, छोराछोरी आमा बाबु बीचमा सन्तुष्टि छ, मण्डलीमा सन्तुष्टि छ भनेदेखि तपाईँ त्यसपछि ख्रीष्ट येशूको एउटा असल गवाही बन्नुहुनेछ मित्र। बेखुसी व्यक्ति कहिले पनि येशूको राम्रो गवाही बन्न सक्दैन। त्यसै कारण सन्तुष्टि सहितको भक्तिले हामी भरिएको। मेरो समय गइसकेको छ, माफ गर्नुहोस्, काम बिर्सेछु। एक दुईवटा कुराहरू भन्न बाँकी नै छ। त अब कसरी यो संसारको सङ्घर्षमय जीवनमा हामी कसरी निरन्तर आनन्दित जीवन बिताउन सक्छौँ त? दुखी संसारमा कसरी ख्रीष्ट येशूलाई मनपर्दो जीवन बिताउन सक्छौँ? छिमेकीको सामनेमा पनि हेर्दाखेरि ओहो फलानु देख्ने बित्तिकै मुख यसरी बङ्ग्याउनुको सट्टामा आएर जयमसी भनौँ भनौँ खालको व्यक्ति हामी बन्न सक्छौँ त? आफ्नो बुढाबुढी देख्ने बित्तिकै हुरुक्कै हुने खालको व्यक्ति कसरी बन्न सक्छौँ त? है, हामी कतिपय नेपाली यो कमेडियन चलचित्रहरू के भन्छ टेलिसिरियलहरू प्राय हेर्छौँ। त्यहाँ हाम्रो समाजको एउटा बैगुन नै त्यहाँ धेरै ठाउँमा, गीतमा पनि त्यस्तै, मुभिजहरूमा त्यस्तै, फिल्महरू सबै ठाउँमा किताब आफ्नो श्रीमान श्रीमती देख्ने बित्तिकै नाक खुम्च्याउने, अर्काको देख्ने बित्तिकै हुरुक्कै हुने। त्यसले देखाउँछ जीवनमा उनीहरू खुसी छैनन्, सन्तुष्ट छैनन्। आउनुहोस् यो 12 पदबाट 12, 13, 14, 15, 16 पद हामी हेरौँ। यो संसारमा बाँचुन्जेलसम्म हामी आनन्दित जीवनको लागि के चाहिँ गर्नुपर्ने रहेछ त? 12 पदबाट, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु। जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनु हुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भई बसौँ। पहिलो कुरो, सायद हुन सक्छ हाम्रो जीवन अझै पनि पूर्ण रूपले रहर लाग्दो नहुन सक्छ। सायद हिजो अस्तिसम्म पनि, आज पनि सायद हामीमा कुनै क्षेत्रमा बेखुसी हुन सक्छ होला, हामी आनन्दित छैनौँ होला। तरै पनि हामीले अब गर्नुपर्ने कर्तव्य, यदि ख्रीष्ट येशूमा आनन्दित जीवन बिताउने हो भनेदेखि विगतलाई हामीले बिर्सनु पर्यो, वर्तमानमा बाँच्नु पर्यो र भविष्यको लागि आशा राख्नु पर्यो। विगतलाई जबसम्म हामी बिर्सिँदैनौँ, कहिलेकाहीँ दोषी आत्माले विश्वासीलाई धेरै दुःख दिएको हुन्छ। 10 वर्ष अगाडि गरेको पाप पनि आजसम्म पनि बोकिरहेका हुन्छन्। 10 वर्ष अगाडिको समस्याले पनि आजसम्म सताइरहेको हुन्छ। तर मित्र, हामीले विगत बिर्सनु नै पर्छ। हिजो अहिले 1 घण्टा अगाडि पनि तपाईँले के गर्दै हुनुहुन्छ त्यो सिद्धियो। तब त्यसलाई तपाईँ र मैले परमेश्वरको वचन अनुसार, पावलले भन्छ म पछाडिका कुराहरू बिर्सेर अगाडितिर जाँदैछु। पछाडि राम्रो पनि थियो होला, नराम्रो पनि थियो होला, त्यसको अब अर्थ छैन, सिद्धियो। वर्तमानमा हामी जिउनु पर्यो। भनेपछि म जोडसँग अगाडि लम्किरहेको छु। अहिलेको अवस्था, अहिलेको कर्तव्य चाहिँ अब निशानातिर जानु। युद्धमा घनघोर लडाइँ चलिरहेछ भनेदेखि निरन्तर अगाडि बढी नै रहनु पर्यो। चाहे मर्नु नै किन नपरोस्, हामी अगाडि बढी नै रहनु पर्यो। वर्तमान धेरै महत्त्वपूर्ण छ। तपाईँ र म हिजो गइसक्यो, एउटा नेपाली भजन पनि छ, हिजोको दिन बिति गयो भोलि कहिले नआउला, आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा। हिजो त गइसक्यो। तपाईँ राम्रो भए पनि हिजो, नराम्रो जस्तोसुकै गर्नुभएको थियो त्यो गइसक्यो। त्यसमाथि अब दुःख मनाएर पनि फाइदा छैन। भोलि आउँछ कि आउँदैन त्यो पनि अनिश्चित नै हो। हामीलाई त थाहा छ परमेश्वरमा हामी सुरक्षित हौँ, तरै पनि यो संसारमा हामी कति दिनसम्म रहनेछौँ त्यो पनि हामी भन्न सक्दैनौँ। तर अहिले हाम्रो बसमा छ, अहिले हाम्रो हातमा छ। अहिले म
पवित्र सोच राख्न सक्छु, अहिले म विश्वासीसँग राम्रो सम्बन्ध कायम गर्न सक्छु, अहिले म राम्रो बोल्न सक्छु भने यदि म अहिले आफ्नो काममा लागेको छु भनेदेखि परमेश्वरले मेरो भोलि आफै सम्हाल्नु हुनेछ। त्यसै कारण प्रभुले पनि प्रार्थना सिकाउँदाखेरि भोलिको चिन्ता नगर, आजको दिन, आजको दुःख पर्याप्त छ, अहिले विश्वास गर, अहिले तिमीहरूको स्वर्गका पिताले तिमीलाई सारा आवश्यकता पुरा गर्नुहुन्छ भन्ने कुरामा कटिबद्ध भएर बस। वर्तमानमा हाम्रो मुख्य कर्तव्य छ। त्यसै कुरोलाई 16 पदमा भनिन्छ, केवल हाम्रो कर्तव्य अहिले वर्तमान केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भई बसौँ। हिजो हातबाट फुत्किएर गइसक्यो, अहिले चाहिँ हाम्रो हातमा छ। आज म खुसी छैन भने अहिले नै ओहो परमेश्वर म खुसी छैन, ममा आनन्द छैन, मलाई सहायता गर्नुहोस्। अहिले तपाईँको कसैसँग सम्बन्ध बिग्रेको छ भने अहिले नै तुरन्तै हो प्रभु फलानु व्यक्तिसँग मेरो तितोपना छ, मलाई माफ गर्नुहोस्। अब त्यो व्यक्तिसँग गएरै सम्बन्ध सुधार्न सकिनेछ भने गर्नु, अब त्यो सम्भव छैन भने नि आफ्नो हृदयबाटै क्षमा दिनुपर्ने भित्र अहिले क्षमा दिनु पर्यो। भोलि गरौँला भन्नुभयो भने त्यो सिद्धियो। पवित्र जीवन पनि भोलि जिउँला भन्नु भने त्यो पनि सम्भव छैन। अहिले तुरन्तै ओहो प्रभु मेरो जीवनमा यहाँनिर समस्या छ, मैले मेरो परिवारमा यहाँनिर खोट छ, मैले सुधार्न पर्ने ठाउँ यहाँ छ, अहिले तपाईँले तुरन्तै त्यसमा आफ्नो पाइला चाल्नुभयो भनेदेखि तपाईँ आनन्दित सफल व्यक्ति बन्नुहुनेछ। तर भोलि गरौँला भन्नुभयो, भोलि बाइबल पढौँला, भोलि प्रार्थना गरौँला, भोलि क्षमा दिउँला भन्नुभयो भने त्यो असम्भव। अथवा हिजोका कुराहरू पनि छ, हे तेरी म त प्रभुलाई यति प्रेम गर्छु तर पनि हिजो मैले यस्तो गल्ती गरी पठाएछु, हिजो मेरो बुढाबुढीमा यस्तो समस्या थियो, हिजो यस्तो थियो, त्यो पनि अर्थ त्यो सिद्धियो। परमेश्वर स्वयंले बिर्सिसक्नुभयो भनेर बाइबलले भन्छ। त कतिपटक विश्वासीहरू आफै सम्झिरहेका हुन्छन्, जसको कारण उनीहरू खुसी जीवन बिताउन सक्दैनन्। हाम्रो खुसी चोर्ने भूतकालको सम्झना र भविष्यको चिन्ता, त्यसको सट्टामा भूतकाललाई बिर्सिदिने, भविष्यकाललाई परमेश्वरको हातमा राखिदिने, वर्तमानमा परमेश्वरमा विश्वास गर्ने। अनि भविष्यको लागि यहाँ 20 पदमा यसरी भनिएको छ, 20-21 पद अन्तिम पढेर हामी अनि बन्द गर्नेछौँ। भूतकाललाई बिर्सनुहोस्, वर्तमानमा सङ्घर्ष गर्नुहोस्, भविष्यकाललाई परमेश्वरको हातमा राख्नुहोस्। त्यहाँ यसरी भनेको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। अर्थात् हाम्रो आशा येशूको दोस्रो आगमन छ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। मित्रहरू, हाम्रो मुक्ति अझै कम्प्लिट भएको छैन। हामी मुक्तिको मार्गमा अझै दौडी नै रहेछौँ। हामी मुक्तिको कार्य पुरा गर्न डर र कम्पसाथ परिश्रम गरि नै रहेछौँ। तर एक दिन आउनेछ, हाम्रा यी शरीरले पनि महिमित रूप धारण गर्नेछ र यो शरीरमा भएका कमी कमजोरीहरू, कहिले बेला बेलामा तपाईँले नचाहँदै पाप गर्नुभएको, अधर्म गर्नुभएको, परीक्षामा पर्नुभएको सबै कुराहरूबाट हामी परिवर्तन हुनेछौँ। महिमित शरीर हाम्रो हुनेछ र हाम्रो नागरिकता पनि अथवा हाम्रो मुक्ति ल्याएर आउनुहुने प्रभु आउँदै हुनुहुन्छ। धेरै कुराहरू अझै बाँकी छन्। अहिले त हामीले त खालि एउटा टिप अफ द आइसबर्ग मात्रै हो। हाम्रो जीवनको रहस्य धेरै रहस्य छ, अझै बाँकी छ जान्नुपर्ने। तर अहिले जति हाम्रो हातमा छ, जति सिकेका छौँ, अनि विशेष गरी हाम्रो हातमा त प्रभुको वचन छ। यो वचनले जति बताएको छ त्यसलाई पक्रेर राख्नुहोस्, समातेर राख्नुहोस्, त्यसैमा सङ्घर्ष गर्नुहोस्। अनि त्यसको मुख्य उद्देश्य हामीलाई थाहा छ, हामी ख्रीष्ट येशूलाई चिन्न चाहन्छौँ र त्यसपछि अरू मानिसले पनि ख्रीष्ट येशूलाई चिनेको देख्न चाहन्छौँ। अनि त्यो हुनुको लागि तपाईँ र म आत्मसन्तुष्टिले भरिएको व्यक्ति हुनु अत्यन्त आवश्यक छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले दिने आशिषलाई उपभोग गरेर, अनुभव गरेर अरूको सामनेमा पावलले भन्छ मेरो देखासेखी गर्ने हो भनेर 17 पदमा भने चाहिँ मेरो उदाहरणलाई हेर र मैले जसरी जीवन बिताएको छु तिमीहरूले पनि त्यस्तै गर। अनि फिलिप्पी 4:13 हाम्रो मुख्य पद,
ख्रीष्ट येशू जसले मलाई तागत बल दिनुहुन्छ, उहाँमा म सबै कुराहरू गर्न सक्छु। त मित्र, तपाईँको जीवनमा खुसी छ कि छैन? आनन्द छ कि छैन? तपाईँको आत्मिक जीवनमा सन्तुष्टि छ कि छैन? यदि तपाईँ सन्तुष्टि सहितको भक्ति गर्ने व्यक्ति होइन भने खतरामा हुनुहुन्छ। झुटा शिक्षकले पनि तपाईँलाई बहकाउन सक्छ, गलत सङ्गी साथीहरूले पनि बहकाउन सक्छ र कहिलेकाहीँ संसारमा तपाईँले सफलता पाउनुभयो, थुप्रै सम्पत्ति कमाउनु भयो, राम्रो भयो भन्ने बित्तिकै फेरि तपाईँ प्रभुलाई बिर्सन पनि सक्नुहुन्छ। त हाम्रो मुक्तिको निश्चयता ख्रीष्ट येशूमा हुनुपर्छ। उहाँ नै हाम्रो जीवनमा सन्तुष्टि, आनन्द सबै कुराहरू ल्याउने भएको कारण हामी त्यो दिन पर्खिरहेछौँ जब ख्रीष्ट येशू आकाशमा बादलको गर्जनमा स्वर्गदूतको साथमा आउनुहुनेछ र यी मरणशील शरीरले पनि महिमित रूप धारण गर्नेछन् र अनन्तदेखि अनन्तसम्म भने जस्तै येशू ख्रीष्टमा हामी रमाहटले जिउनेछौँ। सीएस लुइस भन्ने एकदम विद्वानले भन्छ, स्वर्गीय जीवनको बयान गर्दाखेरि मैले एभ्री सिङ्गल डे देयर विल बी जोय बट ग्रेटर टु ग्रेटर। आजभन्दा भोलि, भोलिभन्दा अझ र अझ वृद्धि हुँदै जाने आनन्दित जीवन स्वर्गीय जीवन हो भनेदेखि यसै संसारमा बस्दा पनि हामी आनन्दित जीवन बिताउन सक्छौँ ख्रीष्ट येशूद्वारा। यति भन्दै आजको यो सही सङ्घर्षको लागि हामीले आफ्नो हृदयलाई सुरक्षित राख्नु पर्यो, मनलाई सुरक्षित राख्नु पर्यो। भोलि हामी सही सोचको बारेमा विचार गर्नेछौँ। आज विशेष गरी तपाईँमा आत्मसन्तुष्टि, ख्रीष्ट येशूलाई विश्वास गरेपछि आनन्दले भरिएको व्यक्ति बन्नुभयो भने तपाईँ आफू पनि सुरक्षित, अरूलाई पनि सुरक्षित राख्नुहुनेछ र ख्रीष्ट येशूको सुसमाचारलाई राम्रोसँग प्रतिबिम्बित गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। जय मसीह।